फाइनली गाइजहरू हामी चाहिँ माघ 1 गते सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। सँगसँगै हामी चाहिँ पाहा मार्नुको लागि खोला खेल्नु जाँदैछौँ। हाम्रो टिम चाहिँ 2, 4, 5 जना छौँ। हामी चाहिँ गाइजहरू खोला पाहा अठाउँदाको अनुभव चाहिँ कस्तो हुन्छ तिनीहरू सँगालेर म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ ठ्याक्कै घरदेखि अलिक ओरतिर बाटोमा जाँदैछौँ। त्यस पछाडि म पाहाहरू समातेको दृश्यहरू अलिअलि देखाउने प्रयास गर्नेछु। त्यही हो गाइजहरू, गाउँघरमा यस्तै त हो नि, हामी यस्तै त हो नि, बोडो भने यस्तो हाम्रो चाहिँ यस्तै छ है। गाइजहरू तपाईँहरूको कस्तो हुन्छ मलाई कमेन्टमा डुओ भिडियो गर्नु होला। बोक्नु लाँदा हुन्छ त म भन्छु त। हामी चाहिँ ठ्याक्कै यहाँ गणेशको घरमा आइपुगेको छौँ। पछाडिको भिडियोहरू फेरि देखाउँछु तपाईँहरूलाई। म नान्जी के गरेको हौ? सिजन यही हो, मकैहरू केलाउने बेली भइराखेको छ। अनि हामी यस्तै छौँ गाइजहरू। आइजाऊ खोलातिर पो दाजु हामी त यसो खेल्नु जानु भनेर दाजु एउटा झम्पल उहाँको लगिराख्नु भरे ल्याइदिन्थ्यौँ है दाजु। भरे हामी ल्याइदिइहाल्छौँ दाजु। पुरा गर्छ उता बक्सर त्यस्तै, यता मासैमा त्यस्तै, यो सिलिगुडी के हो गर्नु त भनी काम नगरिकन टक्कुसँगले अब हामी लाग्यो खोलातर्फ। पानी सानी खाएर खाजाहरू सबै घरैदेखि बोकेर जानुपर्ने हुन्छ। उता चाहिँ घरहरू केही पाइँदैन, त्यही भएर झोलासोला टन्न बोकेर जाँदैछौँ हामी चाहिँ। अनि खोला चाहिँ सकभर हामी 1 घन्टा जति लाग्छ होला त्यो पाहा अठाउने ठाउँ पुग्नु चाहिँ। अनि हामी जाँदैछौँ लगातार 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 हिँडिराखेको छौँ। यस्तै छ है हाम्रो गाउँको भ्यूहरू चाहिँ गाइजहरू। उतातिर चाहिँ त्यस रमाइलो तरिकाले मान्नुहुन्छ होला। हाम्रो चाहिँ रमाइलो भनेको चाहिँ खोला जाने हो कि यहाँदेखि खोला कि त जङ्गल जाने हो, यताउता घुमघाम गर्ने, त्यही हो। अहिले हामी चाहिँ खोला जाँदैछौँ। यो त अस्ति फुटाएको नि, अझै नपुगेर अझै फुटाउनु लगाएको। फुटाउने मान्छेहरू कता गयो? यहाँ तल पोखरी खनेको छ नि, हो त्यहाँ चाहिँ वरिपरि बार गर्नु भनेर फुटाउनु लगाएको रहेछ कि गणेशले चाहिँ। अनि त्यहाँदेखि यति फुटाएको चाहिँ पेमेन्ट गरेपछि बुढोहरू आएन नै रहेछ कि। यहाँ पनि पानी चाहिँ उहाँ पल्लो घट्टे खोलादेखि ल्यायो भने मात्रै हो। त्यहाँ चाहिँ हप्तामा एकचोटि चाहिँ जानै पर्यो कि, कोही बेला पत्करले थुनिदिन्छ होइन। अब धाराकै पानीले पनि पुग्नु चाहिँ पुग्छ है। तर त्यहाँ पोखरीदेखि उँधो चाहिँ सबै अलैँची हालेको छ नि त, त्यहाँदेखि सिँचाइ चाहियो, त्यही भएर। अनि हामी चाहिँ पस्ने चाहिँ कहाँदेखि ठ्याक्कै झर्नादेखि किन हामी चाहिँ मोबिल झर्नादेखि
लाग्छौँ खोला खेल्दै खेल्दै। फर्स्ट टाइम मैले चाहिँ यो भ्लगको लागि भिडियो बनाउँदैछु। योभन्दा अगाडि मैले कुनै गोब्रोदेखि खिचेको भिडियोहरू हालेको पनि छुइनँ। अनि कस्तो फर्स्टमा चाहिँ स्टार्टिङ गर्दा चाहिँ के बोल्ने क्यामेरा ठ्याक्कै अगाडि आउने बित्तिकै के बोल्ने ला भनेर मन ढुक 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 हुँदो रहेछ कि गाइजहरू। अनि त्यही भएर आज चाहिँ मैले कोसिस गरिरहेको छु यो चाहिँ भ्लगमै हाल्छु भनेर माघ 1 गतेदेखि ठ्याक्कै थालेको छु। कस्तो डर हुँदो रहेछ कि अब योभन्दा अगाडि क्यामेरा अगाडि कहिले बोलिएको पनि थिएन। कस्तो डर हुँदो रहेछ कि बोल्नुको लागि। त्यही भएर अलिक डराउँदै भयो भने भिडियो चाहिँ मैले अलिअलि गरिरहेको छु। अब यस पछाडि के कस्तो हुन्छ यो भिडियो गर्दै जाँदाखेरि बानी पनि भइन्छ होला सायद। कस्तो डर भइरहेको छ कि म चाहिँ के बोल्ने जस्तो। हाम्रो गाउँको बाटोहरू यस्तो छ। ठ्याक्कै अहिले वाकाटाङ आइपुग्नु आँट्यो। दुईवटा खोल्सा कटेन। यो पुल पनि यार भत्किनु आँटेछ अब फेरि है। यतापट्टिको त ठिकै छ, उतापट्टिको जग चाहिँ गएछ कि। अनि उतापट्टिको भत्किँदै आँटेको छ। यो खोला खरे खोला भन्छ वाकाटाङ र हुँगेको बिचको। यो चाहिँ डेली भत्किराखेको छ कि सलन नै बनाइन्छ। श्रमदानबाट बनाएर फेरि भत्किहाल्छ। यो चाहिँ मूल बाटो पनि हो, उता पानधारे जोड्ने र हुँगे वाकाटाङ जोड्ने मूल बाटो भत्किराखेको हुन्छ नि। बनायो फेरि अर्को साल भत्किहाल्छ। अलिक राम्रो तरिकाले बनाउने ठाउँ पनि छैन कि यहाँ। भत्की बग्ने खालको जग्गा छ। त्यही भएर खासै ठाउँ नभएर अब त्यहीँ हामीले बनाउनु पर्ने बाध्यता चाहिँ अब झरी पर्ने समयमा बर्खा त पुल त अनिवार्य चाहियो नै। त्यसको लागि बनायो। फेरि अब त्यो पछाडि झरी बाढी आउँदा लगिहाल्छ कि। त्यही भएर अर्को ठाउँ बनाउने ठाउँ पनि छैन। यो फेरि मेन जक्सन मूल बाटो पनि हो। त्यही भएर समस्या छ यो पुलको चाहिँ। हामी चाहिँ लगभग महावीर झरनाको नजिकै आइपुगिसक्यौँ। अब 15 देखि 20 मिनटमा महावीर झरना पुगिन्छ। त्यहाँदेखि हाम्रो खोला खेल स्टार्टिङ पोइन्टमा पुगिन्छ। अनि त्यस पछाडि सकभर हामी 4 घन्टा जति चाहिँ 4 देखि 5 घन्टा जति चाहिँ खोला खेलेर बिताइन्छ कि आज चाहिँ। अनि खोला खेलेर टक्क फर्किने हो। हामी चाहिँ चराहरू पनि मार्दै गइन्छ है गाईहरू यसरी। ठ्याक्क अहिले चाहिँ वाकाटाङ आइपुगेको छु। अब चाहिँ बिस्तारै गए पनि 10 देखि 15 मिनटमा चाहिँ मजाले पुगिन्छ महावीर झरना। त्यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ खोला। दुईजना टोलीहरू त खोइ आइपुगेन त हौ। कहाँ पर्खिनु? झर्ना आइपुगेर उकालो निक्लिनु। अनि त्यहाँको बाटो छ त अहिले निक्लिने? बाटो त छँदै छ होला त, झ्याप्सी होला नि त। भने पछाडि हामी महावीर झरना नि पुगिँदै रहेछ। यस महावीर झरनादेखि चाहिँ उकालो हामी लाग्छ। त्यही हो।
हामी चाहिँ मभिड झर्नाको नजिकै पुगिसक्यौँ। अनि त्यस पछाडि काली लाग्ने खोलाइ खोला। सामानहरू चाहिँ यस्तो यस्तो बोकेर जानुपर्छ खोला खेल्नु जाँदा चाहिँ। यति घाँस ल्याउनु हुँदैछ भाउजू। उता जङ्गल पो भाउजूले चाहिँ घाँस बोकेर जानु हुँदैछ। निभाको घाँस भाइ त छ नि, मभन्दा चाहिँ अलिकति महिनाले दाजु रहेछ के। मभन्दा चाहिँ महिनाले दाजु रहेछ। हामी चाहिँ मभिड झर्नाको नजिकै आइपुगे गाइजहरू। त्यहाँ मभिड झर्ना देखिराखेको छ। त्यहाँ पर चाहिँ माथिल्लो टेम्के डाँडा हुसु लागेको। अनि त्यस पछाडि यो माथिल्लो माङ्केवा। अनि यतापट्टि चाहिँ लुङ्गेन हुन्छ। अनि त्यहाँदेखि मुनि चाहिँ ठ्याक्कसँगले मभिड झर्ना आइपुग्नु आँट्यो। त्यही हो, अहिले चाहिँ हामी मभिड झर्नाको नजिकै भन्दा पनि 100 मिटरभन्दा बढी नै छ दूरी चाहिँ पुग्नुको लागि। झन् जेउस नजिकै आइपुगिसक्यौँ। पहिले चाहिँ पुरै यहाँ खेती हुन्थ्यो। अहिले चाहिँ रोड झर्नाको लागि रोड छिराए पछाडि चाहिँ यता अलैँची घारी पनि अलिक बग्ने खालको समस्या भएर उत्तिस लगायत अलैँचीहरू पनि लाउनु चाहिँ लागेको छ। राम्रै छ भन्नु। अब चाहिँ झर्ना आइपुग्नुको लागि 200 मिटर बाँकी। त्यस्तै छ रहेछ। बाटोहरू यस्तै छ। यता चाहिँ भर्खर खोदालेको रहेछ नि यो बाटो। यहाँ भत्केको थिएछ है क्या हो जस्तो लाग्यो। अहिले चाहिँ यस्तो छ। बाइकहरू चाहिँ झर्नैसम्म नपुगे पनि यहाँबाट झर्नाको माथिल्लो भन्दा पनि छेउमा र उयासम्म चाहिँ मजाले जानु सक्ने बाटो छ। अहिले हिउँदाको समयमा चाहिँ बर्खा लागेपछि चाहिँ यता आउनु सकिँदैन। परा धुर्वर घरदेखि नभए चाहिँ त्यहाँसम्म चाहिँ डेली बर्खा हिउँदा बाटो चाहिँ आउँछ। बाइकहरूसम्म चाहिँ अरू ठुलो गाडी टेम्पोहरूसम्म चाहिँ आउनु नसक्ला। अरू चाहिँ आउँछ। अब खोला पुगेपछि भेटौँ गाइज। फाइनली हामी चाहिँ झर्ना आइपुगिसकेको छौँ। त्यहाँ पर झर्ना चाहिँ देखिँदैछ। मभिड झर्ना हाम्रो टोली यतिजना छौँ। अब आज के कसो हुन्छ खोला खेल्नु जाँदैछौँ हामी चाहिँ। ट्याक्कसँगले झर्ना त्यहाँ छ। मूल बाटोको पुल यहाँ तल छ। अनि यता गएपछि झर्ना टक्कसँगले यो अहिले पनि पानी चाहिँ ठिकै रहेछ है दाजु। यतिको माघको महिनामा पनि यतिको चाहिँ हुन्छ। अब अलिक पछाडि चाहिँ सुक्दै जान्छ कि यहाँको झर्ना चाहिँ। यस बर्खा चाहिँ ठुलै हुन्छ यहाँ झर्ना चाहिँ। तर अहिले चाहिँ अलिक सानो भइसकेको रहेछ घटेर। यस्तो छ ट्याक्कसँगले झर्नामा टोइलेट बाथरुमको व्यवस्था छ। अनि अरू चाहिँ खासै अहिलेसम्म छैन। अब बिस्तारै बिस्तारै हुँदै जान्छ होइन। त्यस्तो चाहिँ ट्याक्कसँगले जानेछौँ। यता अर्को खोला
अनि झर्ना आउने खोला चाहिँ यहाँ अर्को छुट्टै छ यहाँदेखि तल गोरा दोभान दुईवटा निस्किएर एउटै खोला भएर जान्छ त्यो पुलदेखि अनि अहिले चाहिँ हामी झर्नामा आइपुगिसकेको छौँ गाइजहरू यस्तो छ झर्ना चाहिँ हाम्रो मभिर झर्ना मजाले निहालेर हेरिदिनु होला यस्तो छ यहाँ यस्तो छ अनि हामी चाहिँ जानुपर्ने बाटो चाहिँ यहाँदेखि उकालो यहाँ टोइलेट बाथरुमको व्यवस्था छ अनि यहाँदेखि उकालो निक्लेर यो झर्नाको टप हुँदै भइ हामी जान्छौँ अब चाहिँ हाम्रो जङ्गलको बाटो स्टार्ट भयो है जङ्गल त हो है यस्तो छ बाटोहरू पहिला हुँदै जानुपर्ने हुन्छ कोही कोही ठाउँ बाटो पनि भेटिन्छ या भेटिँदैन अब मान्छे हिँडिराखेको अब चाहिँ हामी बाटो भेटिन्न त्यो माथिको त्यो बाटो भन्दा पनि देओस् यताको वाकाटाङको बासिन्दाहरूले घाँस दाउरा गर्ने बाटो त्यस्तै हो खासै ठुलो मूल बाटो चाहिँ होइन त्यसको गोडेटो चाहिँ छ योभन्दा अलिक राम्रो अनि हामी त्यहाँदेखि उकालो लाग्नेछौँ खोला हाम्रो दाजु यता अगाडि हिँड्नु हुँदैछ कतिको मजा हुँदैछ दाजु जङ्गल हिँड्नु मजा त मजा आउँदैछ केटा धेरै पछाडि आयो नि त है रुखहरू छ मात्र नभए यो चाहिँ यहाँ भिड चाहिँ खतरा छ है यो सालपा सिलिजुङ चढ्दा जतिकै भिड त हो नि घुम्न आएको भाइहरूसँग पनि चरेको रहेछ साथी हो घोडा छ नि कालिज मिर्गा यता घोडलहरू थारहरू पनि के पाउँछ अरे तर हामीले चाहिँ देखेको चाहिँ छैन हाम्रो गाउँ त्यहीँ पहाडी छ तर अलिअलि त्यहाँदेखि खासै राम्रो देखिँदैन रुखहरूले छलेर नभए चाहिँ राम्रो देखिन्छ ठ्याक्कै हामी चाहिँ मभिर झर्नाको टपमा आइपुग्नु आएको थियौँ अलिक थोरै मिनट 2-3 मिनट जस्तो लाग्छ यहाँदेखिको भ्यूहरू चाहिँ जोस् उता देखिने भनेको होङ्गे यता कालिज चढेको चाहिँ यस्तो हुन्छ है गाइजहरू अनि उता हेर्दा चाहिँ हुँगे मात्रै देखिँदो रहेछ है दाजु खोङटाङबाट देखिन्छ होला उँभो गयो टोलीहरू चाहिँ कता जानु हामी चाहिँ उता ठ्याक्कै हामी चाहिँ मभिर झर्नाको टपमा पुग्ने निर्णय भयो हामी चाहिँ यहाँदेखि उता गएर तल अहिले त मभिर झर्नाको कहाँ तलदेखि नि हामी त कहाँ माथि आइसक्यो अनि त्यहाँदेखि खोलाको यात्रा सुरु हुन्छ हाम्रो बाटो त डेन्जर छ नि यस्तो छ गाइसहरू बाटो चाहिँ बिस्तारै हिँड्नुपर्छ होटलबाट भने चाहिँ कहाँ आयो उठ्यो पर के दाजु के गर्ने नि मरो होला दाजु यो त कता अब हामीले घोच्नुको लागि सिगा नै यहाँ पछाडिको सुरिलो सिन्का चाहिन्छ 2 मिटर जतिको लानु अनि त्यसले चाहिँ खोजेर त्यसले घोचेर छानेर यो चाहिँ कस्तो बाघ घोच्ने कस्तो लाउँछ अब हामीले त क्या पत्तै लाउनु सकिँदैन सधैँ अब खोला खेलिराख्ने मान्छेहरूले चाहिँ ट्याक यहाँ दाजु र यहाँ मनोजले चाहिँ टक्कसँगले ट्याक्क एकताल सिङ्खा घुटार्नु बित्तिकै छ या छैन डिसिजन दिनु सक्नुहुन्छ कि अब हामी चाहिँ अब खासै आइँदैन पनि अनि त्यही भएर खासै अब घोच्नु त घोच्छ केलाई अब घोच्यो अब ढुङ्गाको चेपमा घोच्नु पर्ने छ अनि खासै थाहा चाहिँ हुँदैन हामी अनुभवी मान्छे चाहिँ होइन त्यसहरूले यहाँ दाजुहरूसँग आइँदैछ हामी चाहिँ यस्तो पाइप छ ठ्याक्क फाइनली हामी चाहिँ खोला आइपुगेको छ अब यहाँ एकछिन खाजा के अलिअलि खाएर
टिकट गर्नु छ हामी चाहिँ पाहा मार्नुको लागि भ्यागुता भन्दा त सबले कमेन्टमा थुथु गरिदिइहाल्छ नि एकछिन बसौँ अनि अब यहाँ एकछिन खाजा अलिअलि खाएर के गर्नुपर्छ यो हामी अब यही छ अरू म चाहिँ मभिर झर्नाको टप पनि आइपुगिसकेको छु अनि त्यहाँदेखि मभिर झर्नाहरू कस्तो पारा झरेको छ भनेर कुन खोला भनेर यस्तो पारा देखाइराखेको छु सबै यहाँ तल झरेको छ झर्ना यस्तो छ अनि यता नि भ्यू यता नि भ्यू यस्तो छ यहाँ तल पुल छ अनि पारी वाकाटाङ अनि वाकाटाङदेखि पारी हुँगे अलिअलि देखिराखेको छ त्यस्तै छ अनि हामी चाहिँ खोला खेल्दै यसरी जान्छौँ हामी चाहिँ यो मभिर झर्नाको टपदेखि उकालो जाँदैछौँ हामी खोला जाने हो आज खोला खेल्नुको लागि आएको हो हामी टक्कसँगले यस्तै छ बाटोहरू यहाँ हाम्रो मनु दाइले यहाँ अब पठाउनुको लागि यहाँ ढुङ्गा हल्लाउँदैछ निक्लिन्छ कि निक्लिँदैन एकसँगले यहाँ चाहिँ पा छ भन्ने अनमन भइसकेको छ अनि यता दाजुले काँडा बनाउनु हुँदैछ बल्छीको जस्तो अनि त्यसले चाहिँ टक्कसँगले भोटेर निकाल्ने हो यो कुरमा चाहिँ पाएको त्यो पानी छ ओ पा यहाँ घोचिँदैछ यता यता दुलो परेको छैन नि यता नि दुलै छ जस्तो छ खोइ त एउटा छोटो सिङ्खा यहाँदेखि उता दुलै छ जस्तो छ के पा खोज्दै हामी चाहिँ अन्तिम ठाउँमा आइपुगिसक्यौँ अब आधी घन्टा पछाडि हामी घर जाने बाटो पुगिन्छ होला तलदेखि आएको हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हाम्रो दाजुहरूले चाहिँ पाहरूको लागि यहाँ ढुङ्गा हल्लाइराख्नु भएको छ त्यस्तो ढुङ्गा पनि हल्लाउनु पर्ने हुन्छ चिसो छ पानी एकचोटि ऊ यहाँ मभिर झर्नाको टप पनि देखाइराख्नु पऱ्यो चाहिँ म चाहिँ हाम्रो चाहिँ पाहा अठाउने कार्यक्रम भइरहेको छ मभिर झर्नाको टपदेखि चाहिँ हुँगे वाकाटाङ दृश्य यस्तो देखिन्छ यता खावा
त्यहाँ हामीले पुच्छा यता वाकाटाङ मेरो हमछास यहाँ हामी यतिजना अहोय आएको छौँ आज माघे सङ्क्रान्ति वर्षेनीको हाम्रो चाड पर्व भने मासु फाइनली अहिले चाहिँ हामी खोला खेलेर नि फर्किसकेको छौँ पा चाहिँ के अरे शिव खोली कि कसो अरे पा चाहिँ शिव खोली चाहिँ हो त्यही हो यसो रमाइलोको लागि गइएको थियो पक्रियो भने देखाउँछु भनेको नि थिएँ अब पक्रिन त्यस्तै हो अहिले फर्केर नि गाउँ आइपुगिसकेको छौँ खोलादेखि चाहिँ अब आधी घन्टामा चाहिँ घर ठ्याक्कै पुगिन्छ हामी त्यस्तै छ गाउँघरको रमाइलो गर्नु पऱ्यो नि त घरिघरि त त्यही भएर हामीले त्यहाँ त्यो खोलादेखि चढेको अब यहाँ तल पुग्दा चाहिँ एक खन्को हुन्छ हामी आज चाहिँ यहाँ पारी खोला देखिरहेको छ हामी चढेको खोला त्यो झर्नादेखि माथि निक्लेको थियौँ अनि टक्कसँगले त्यहाँ झर्नादेखि माथिसम्म पुगेको थियौँ हामी अब चाहिँ घर पुग्नु आँटिसक्यौँ त्यही हो अब भरे भेटौँ